नमस्कार, म स्वतन्त्र कानुन व्यवसाय मञ्चको संयोजक अधिवक्ता यज्ञमणि न्यौपाने। बबर महल यो जिल्ला अदालत अगाडि चाहिँ यो बाटो काट्ने ठाउँमा यो बत्ती राखिएको छ, यसको बारेमा भनिदिनु न। यो पेलिकन क्रसिङ भन्ने संसारमा चाहिँ धेरै प्रयोग भएको प्रविधि हो, नेपालमा चाहिँ यसको प्रयोग भएको थिएन। यसमा अरू बाटो काट्ने यही चाहिँ जेब्रा क्रसिङमा राखिने अरू ट्राफिक लाइट जस्तै हो, तर यसमा थप यो एउटा चिज बढी हुन्छ र यसको कन्ट्रोलमा चाहिँ यो अगाडि बढ्छ। यो स्विच दबाएपछि आफूलाई चाहिँदाखेरि अहिले देख्नुभयो नि, बाटो चाहिँ खुल्ला भयो, त्यसरी चाहिँ यसको चाहिँ कन्ट्रोल यहाँ हुन्छ र यसो गर्दाखेरि मानिसहरू नभएको बेलामा गाडी आवाजावन गर्न सहज भयो, अरू बेलामा चाहिँ ठिकठाक चल्छ। यो जिल्ला अदालत अगाडि चाहिँ धेरै नै समयदेखि यसको आवश्यकता थियो, यसको पहल कसरी भयो, कसले गरे र यो कसरी सम्भव भयो यति छिटो? प्राय दिनौँ जस्तो यो ठाउँमा दुर्घटना भइराख्ने र ती दुर्घटनाका शिकारमा कयौँ व्यक्तिहरूले आफ्नो जीवन दान गरे, उनीहरू भनौँ न यो बाटोको लागि शहीद भए, कति व्यक्तिहरू घाइते भए, कति व्यक्तिहरू आज पनि अपाङ्ग भएर बसेका छन्। अनि दिनौँ जस्तो यो घटना भइसकेपछि हामीले यो चाहिँ देख्न सकेनौँ र त्यस पछाडि हामीले नेपाल बारलाई केही गरौँ भन्यौँ, यही काठमाडौँ जिल्ला अदालतलाई केही गरौँ भनौँ, तर कहीँबाट पहल नभइसकेपछि यो बार पनि राजनीति गर्न मात्रै जन्मिएर छ, चाहिँ कुनै काम गर्ने रहन्छ, अदालतका प्रशासन पनि आखिर जागिर खान भर्ती केन्द्र मात्रै रहेछ भन्ने लागेर हामी स्वतन्त्र कानुन व्यवसाय मञ्चको जन्म गऱ्यौँ। स्वतन्त्र कानुन व्यवसायको उद्देश्य र औचित्य नै यस्तै किसिमका चाहिँ आम नागरिकका समस्या, कानुनको समस्या समाधान र भुइँ मान्छेहरूको समस्या समाधानका लागि भुइँ वकिलहरू सङ्गठित भएर चाहिँ अगाडि बढ्यौँ। त्यसकै आधारमा हामी चाहिँ काठमाडौँ महानगरपालिका गयौँ, त्यहाँ अनुरोध गऱ्यौँ, चाहिँ सम्बन्धित पक्षलाई हार गुहार गऱ्यौँ। त्यसै भइसके पछाडि उहाँहरूले बुझ्नुभयो, परिणाम त यो अवस्था आयो। कति दिन लाग्यो यो तपाईँहरूको पहलपछि यो जडान हुनको लागि? हामी चाहिँ 20 दिन अगाडि काठमाडौँ महानगरपालिका गयौँ, त्यसपछि हामी सडक विभागसँग अनुमतिका लागि पनि गयौँ, काठमाडौँ जिल्ला अदालतलाई त्यसमा समन्वयका लागि पनि गयौँ र त्यस पछाडि केही पटक चाहिँ महानगरपालिका गयौँ, चाहिँ वडा कार्यालय गयौँ। त्यति गइसके पछाडि जो 17-18 दिनको भित्रमा यो बन्न सुरु गर्यो र आज 20 दिन जति भयो होला, हामीले आज उद्घाटन गऱ्यौँ। यसरी यो पहल गरेको केही हप्तामै चाहिँ यो काम हुनु चाहिँ यसमा चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरको श्रेय कति छ के भन्नुहुन्छ? यो काम गरेकामा श्रेय काठमाडौँ महानगरपालिकाका मेयर साहबलाई जान्छ, तर हामीले भन्ने चाहिँ के गरेका छौँ भन्दा एउटा यहाँ चाहिँ पेलिकन क्रसिङ बनाउँदैमा सम्पूर्ण काठमाडौँ महानगरपालिकाका मेयरज्यूको हाई हाई गरेर मात्रै हुँदैन, किनभने उहाँको नियुक्ति उहाँलाई चाहिँ नागरिकले दिएको मत नै विकास निर्माणका लागि हो, त्यसैले उहाँले जे ड्युटी पुरा गर्नुपर्ने हो त्यो ड्युटी पुरा गरेको हो, ड्युटी समयमै पुरा गर्नुभयो त्यसका लागि धन्यवाद, तर उहाँले गरेको कार्य चाहिँ यो चाहिँ अचम्मैको हो भनेर चाहिँ हामी फेरि चाहिने भन्दा बढी कसैलाई पनि अर्थ गर्न चाहिँ सक्दैनौँ। हस्, धन्यवाद। धन्यवाद।